ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को आदरणीय दर्शक वृंद, भक्तवृंद, सादर नमन। जय श्री राधे। आउनुहोस् हामी आजको सत्संग कार्यक्रमलाई शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्यौँ, ध्रुवले आज भगवानको दिव्य धामको प्राप्ति गरे। अपनी माता जननी सुनीतिका साथ आज वैकुण्ठमा भगवानले ध्रुवको स्वागत गर्नुभयो। बल्कि भगवानको आफ्नो एउटा नित्य निज धाम ध्रुवकै नाम गरिदिनु भयो, जसलाई हामी ध्रुवलोक भन्छौँ। आज पनि आकाशमा मान्छेले ध्रुव तारा भनेर दर्शन गर्छन्। र आश्चर्यको कुरा, सबै ग्रह नक्षत्रहरू परिवर्तनशील छन्, घुमिरहन्छन्, और एकमात्र ध्रुव अचल छ। ध्रुवलोक कहिले पनि कुनै समयमा, कुनै महिनामा, कुनै दिन तिथिमा हेर्नु ध्रुवको कहीँ पनि आवागमन हुँदैन, उदयास्त हुँदैन। अब हामीले भन्छौँ नि, बृहस्पति अस्ताए उदाए, शुक्र उदाए अस्ताए, सबै ताराहरू उदाउँछन् अस्ताउँछन्, पर ध्रुव सधैँ एकनाश एकै जग्गा रहन्छ। और सबै ध्रुवको सबैले परिक्रमा, ध्रुवलोकको परिक्रमा गर्छन्। यहाँ तक कि सप्तर्षिहरूले, सबै नक्षत्रहरूले ध्रुवलोकको परिक्रमा गर्छन्। यो भगवानका भक्तिको यो शक्ति हो। ध्रुवले यसरी दिव्य धामको, भगवत कृपाको उनले प्राप्ति गरे। यसपछि अगाडि सुखदेव स्वामी वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ, यिनैका वंशमा अगाडि गएर अङ्ग नाम गरिएका धर्मात्मा एउटा राजा भए, जसको कीर्ति 10औं दिशामा प्रख्यात भयो। अङ्ग राजाको एउटा पुत्र थियो, जसको नाम हो बेन। अब कहिले कहिले एउटा आश्चर्यको कुरा हुन्छ, पुण्यात्माका घरमा पापात्मा पनि पैदा हुन्छन्। और कहिले फेरि यस्तो पनि देखिन्छ कि पापात्माका घरमा पुण्यात्मा पनि जन्मिन्छन्। जस्तै उदाहरणको लागि भनौँ, हिरण्यकशिपु जस्ता दुष्टात्माका घरमा भगवानका परम भक्त ध्रुव जस्ता पुण्यात्माको जन्म भयो। त्यस्तै कहिले कहिले पुण्यात्माका घरमा पापात्मा पनि जन्मन्छन्। जस्तै आत्मदेव ब्राह्मणका घरमा धुन्धुकारी जन्म भयो, धुन्धुकारीको जन्म भयो। और यहाँ पनि त्यस्तै भयो। अङ्ग बडा धर्मात्मा थिए, पुण्यात्मा थिए, तर यिनका घरमा पापात्मा पैदा भयो, जसको नाम हो बेन। बेनः प्रकृत्यैव खल सुनीथा गर्भ सम्भव। मैत्रेय मुनिजी भन्नुहुन्छ, बेन जन्मैदेखि दुष्ट स्वभावको थियो।
नैसर्गिक स्वाभाविक प्रकृत्यैव खल, यहाँ एउटा सङ्केत गर्नुभएको छ कि बेन दुष्ट किन जन्म्यो, पुण्यात्माका घरमा पापात्मा किन पैदा भयो। यो मैत्रेय मुनिको सङ्केत हो, इसारा हो। सुनिथा गर्भ सम्भव, किनकि यो सुनिथाका गर्भबाट जन्मेको थियो। सुनिथा मृत्यु देवताकी पुत्री हुन्। बालकहरूमा प्राय गरेर संस्कार पिताको कम माताको ज्यादा हुन्छ। अब यसको कारण हामीले धेरै कोट्याइरहनु पर्दैन। हामीले विचार गरौँ, बालक 10-10 महिना तक माताको गर्भमा बस्छ। त्यही भएर माताले खाएको, माताले गरेको, माताले बोलेको, माताले सोचेको यो सबै असर सन्तानमाथि पर्छ। त्यही भएर हाम्रो शास्त्रले बार बार एउटै कुरा दोहोऱ्याउँछन्, पुरुषको भन्दा ज्यादा स्त्रीको चरित्र पवित्र हुनुपर्छ। हामीले पूर्व प्रसङ्ग पनि चर्चा गरिसकेका छौँ। एउटा पुरुष, एउटा युवक बिग्रो भने हाम्रो शास्त्रले र सन्तले एउटा हीरा बिग्रो भन्छन्। पर एउटी नारीको चरित्र अपवित्र हुन्छ भने हाम्रो शास्त्रले सन्तले हीरा बिग्रो भन्दैनन्, हीराको खानी बिग्रो भन्छ। किनकि युवक यदि एउटा हीरा हो भने नारी हीरा की खानी हो, किनकि उसका गर्भबाट जन्मनेवाला जो बालक हो, माताकै चरित्र यदि पवित्र छैन भने सन्तान महान कसरी हुन्छ, पवित्र आत्मा कसरी हुन्छ। त्यही भएर बेनमा माउली संस्कार आए, मातृ संस्कार आयो। अर्को कुरा, जन्मेर पनि बालक आमाकै काखमा हुर्कन्छ, आमाकै स्तनपान गर्छ, आमाकै सबभन्दा ज्यादा सङ्गत उसले प्राप्त गर्छ। त्यही भएर प्राय संस्कार आमाकै बालकहरूमाथि पर्छ। यो कस्तो स्वभावको थियो भन्नुहोला। यो सानैबाट उद्दण्ड और उच्छृङ्खल स्वभावको, दुष्ट स्वभावको। साना साना बालकलाई पनि खेल्दाखेरि रुवाउने, सताउने, चिमोट्ने, नियोट्ने, खाली दुःख मात्र दिने, अर्कालाई पीडा पुर्याउनु नै दुर्जनको स्वभाव हो। अन्धाहरूको लाठी समात्यो भने डराउँदै लगेर भिरबाट खसाइदिने। आमाका साना साना बालकहरू माया गरी जस्तो गरेर काखबाट लिने अनि हेर्दा हेर्दै लगेर इनारमा खसाइदिने। गरिबहरूका, दिन दुखीहरूका झोपडीमा आगो लगाइदिने। दुखी व्यक्तिलाई अझै दुःख दिने, सताउने, रुवाउने, यस्तो प्रवृत्तिको थियो सानो छँदाखेरि। ठुलो भएपछि यसका अपराधको कोही सीमा छैन। शिकार पनि गर्ने, मांस मदिराहरू सेवन गर्ने। यो त अझै जति ठुलो हुँदै गयो उति विकार और विकृतिहरू, दुर्गुणहरू यसमा आउँदै गए। यो अनाचारी, दुराचारी, व्यभिचारी प्रकृतिको भयो। प्रजाहरू यसबाट धेरै पीडित भए, दुखी भए। अब दुःख सुनाउन कहाँ जाने? राजाका पासमा गए। राजाले आफ्नो सन्तानलाई सम्झाउने प्रयास गरे, परन्तु सम्झेन। किनकि
सम्झाएर पनि देख्नु सबै सुध्रन्नन्। संस्कार त आमाका गर्भबाट लिएर आएको हुनुपर्छ, उसैलाई मात्रै सम्झाएर काम लाग्छ, बुझ्छन्, सुध्रन्छन्। जसको संस्कारै राम्रो छैन त्यसलाई सम्झाएर, एउटा दोहा छ नि हिन्दीमा, मूर्खको समझावते ज्ञान गाँठ को जाए, कोयला होए न उजरो 100 मन साबुन लाए। के भन्छन् कविले? जस्तै एउटा पत्थरको कोइलालाई हामी बाथरुममा धारामा बसेर 100 मन साबुन रगडेर धोए पनि त्यो पत्थरको कोइला उज्यालो हुन्छ र? हुँदैन, कालाको कालै रहन्छ। त्यस्तै जो जन्मैदेखि मूर्ख स्वभावको छ, नैसर्गिक दुष्ट स्वभावको छ, त्यसलाई सम्झाएर हामी कहिल्यै पनि विद्वान बनाउन सक्दैनौँ। बरु सम्झाउनेवाला व्यक्ति सम्झाउँदा सम्झाउँदै आफै मूर्ख होला, तर मूर्ख विद्वान कहिल्यै बन्दैन। मूर्ख विद्वान कहिले हुँदैन। एउटा यस विषयमा एउटा गुरुजनहरूले उदाहरण दिने गर्नुहुन्छ, मलाई पनि याद आयो, प्रस्तुत गर्न मन लाग्यो। एउटा महाजनको नोकर रहेछ, साह्रै मूर्ख, सम्झाउँदा सम्झाउँदा दिक्क। एउटा कामलाई 50 बार भन्नुपर्ने, त्यो पनि राम्रोसँग नगर्ने, आधा अधुरो गर्ने, उल्टा पुल्टा गर्ने। त्यो मालिक के भन्दो रहेछन्, त कस्तो मूर्ख होस् बाबु, हेर समझदार नोकर त एउटा काम हराएपछि चाउडा काम गरे पो बल्ल राम्रो हुन्छ। समझदार नोकरले एउटा काम हराए चाउडा काम गर्छन्, तँलाई एउटा काम गर्नलाई 50 बार हराउनु पर्छ, कसरी काम चल्छ भन्छन्। तर जति भने पनि उस्तै, केही लाग्दैन। एक बार के भएछ, त्यो महाजन रोगी भएछन्, अनि बिमार भएछन्, साह्रै नै अस्वस्थ भएछन्। त्यही मूर्ख नोकरलाई बोलाएर भने, जा डाक्टरलाई बोलाएर लिएर मलाई सन्चो छैन भनेर भने। अब गयो डाक्टरलाई बोलाउनु। डाक्टरलाई त भन्यो, डाक्टर साहब हाम्रो मालिक बिमार हुनुहुन्छ, हजुर तुरुन्तै जानु पर्यो औषधि गर्न। अब डाक्टर त आफ्नो झोला भिरेर आए। अब उसको पालो बाटा के सोचेछ, मालिकले जहिले भयो एउटा काम हराए चाउडा काम गर्नुपर्छ भन्छन्, आज त चाउडै काम गर्छु भन्ने जरे डाक्टरलाई पठायो। अनि गाउँमा गएर के भन्ने छ, सब गाउँवालालाई हाम्रा मालिक त मर्न लाए, मर्निसके, घाँटे जान हिँड्न पर्यो भनेर सबलाई हल्ला गरिदिन्छ। पुरा गाउँका मान्छे बिमारी थियो, मर्यो होला भनेर जम्मा भएर मलाम जानुपर्छ भनेर, घाँटे जानुपर्छ भने चादर सादर काँधा हालेर आयो। अनि यो दाउराको स्टालमा गएछ र 50 मन दाउरा घाटामा पुर्याइदिनु, हाम्रो मालिक पुग्दै हुनुहुन्छ भनेर लाग्छ। अब हिसाब गरेछ, 3टा काम त भए। मालिकले चाउडा काम गर्छन् भन्नुहुन्थ्यो, डाक्टरलाई पठाएँ, मान्छे बोलाएँ, है दाउरा पठाएँ, अब अझै एउटा काम गर्छु। अनि मरिसकेपछि बाँस घाराहरू चाहिने होला नि, बाँस पनि लिएर जान्छु भनेछ र बाँस सास पनि काटेछ र घारा सारा बनाएर काँधा बोकेर लिएर आयो। मालिकले सोधे, के गरेको भए? सरकार हजुरले बार बार एउटा काम हराए चाउडा काम गर्नुपर्छ भन्नु त, म गनेरै चाउडा काम गरेर आएको छु, हेर्नुहोस् है। अब हजुर मर्नुभयो भने बाँसका घारा चाहिने होला नि भनेर ल्याएको छु। अब मान्छे सब आइसक्या हन्, दाउरा घाटामा पुगे हन्, अब हजुर पुग्न बाँकी छ।
बिचरामाले भनेको तात्पर्य हामी बुझिआउँला। मूर्ख व्यक्तिलाई हामी कहिले विद्वान बनाउन सक्दैनौँ। त्यस्तै बेनलाई पनि अङ्गराजाले बहुत सम्झाउने कोसिस गरे, तर केही लागेन। तर एउटा कुरा हो, अङ्गराजा दुखी भएनन्। संसारमा प्राय हेर्नु होला, जसले सन्त महात्माको सङ्गत गरेको छैन, राम्रा गुरुको आशीर्वाद र कृपा प्राप्त गरेको छैन, त्यो मान्छे सानो सानो कारणले गर्दा दुखी हुन्छ। अरू कयौँ मान्छेहरूलाई त देख्नुभयो होला, आत्महत्या गर्न पुग्छन् अब साना साना कारणले गर्दा, एकदम तनावमा आउँछन्, आफूलाई नै सम्हाल्न सक्दैनन्। कोही घर छोडेर निस्कन्छन्, कोही आत्महत्या गर्छन्। परन्तु भगवानको कृपा पात्र सत्सङ्ग गरेको व्यक्ति छ भने त्यो जीवनमा जति ठुलो दुःख आए पनि, जति ठुलो आपत्ति आए पनि, अच्छा एउटा कुरा, हामीलाई भागवतको कथाले के दिन्छ सोचौँ त, विचार गरौँ। भागवत कथा सुनेर भजन गरेर जीवनमा कहिले पनि दुःख आउँदैन भनेको होइन नि। दुःख त आफ्नो प्रारब्धले आउने हो, त्यो त टल्दैन, केही गरे पनि टल्दैन। भोग भाग मान्छेले लिएर आएको, आफूले गरेको कर्मको फल भोग्नै पर्छ, भोग्नै पर्छ। अब त्यसो भए यो भागवत कथा सुनेको के फाइदा भयो त भन्ने सोच्नु होला। यो दुःख आउँदैन, भोग्नु पर्दैन भनेर होइन नि सुनेको। सत्सङ्गले हामीलाई के फाइदा हुन्छ? दुःख त आउँछन्, सुख पनि आउँछ, यो प्रारब्ध अनुसार आउँछ। परन्तु सत्सङ्ग गरेको व्यक्ति दुःख आएर कहिले दुखी हुँदैन। उसलाई भगवानले सहन गर्ने शक्ति दिनुहुन्छ। जस्तै वसन्त ऋतुमा देख्नु भएको छ, बगैँचामा फुल फुल्छ, मङमङ मङमङ वासना आउँछ, भँवराहरू आउँछन् रस लिनको लागि, फुलमाथि मड्राउँछन्। परन्तु फुल कहिले पनि दुखी हुँदैन, मुर्झाउँदैन, प्रसन्न मुद्रामा खिलिरहेको हुन्छ। त्यस्तै भगवत भक्त पुरुषहरू ठुला ठुला आपत्ति आउँदाखेरि पनि, दुःख कष्टहरू आउँदाखेरि पनि कहिले पनि उसको चेहरा अनुहार मुर्झाउँदैन, कहिले पनि व्यथित और विकृत हुँदैनन्, बल्कि फक्रेको फुल जस्तो मुस्कुराइरहेको हुन्छ। दुःखहरू आउँछन्, उसका शिरमा मड्राएर भँवरा जस्तै गुन्जार गरेर मड्राएर जान्छन्। परन्तु भक्तको अनुहार र मुस्कुराहट यथावत रहन्छ, केही असर, केही फरक पर्दैन। त्यस्तै अङ्गराजा पनि दुखी भएनन्, अपितु उनले एउटा ठुलो कुरा हामीलाई पनि शिक्षा दिएर गए। भगवानले मलाई नालायक सन्तान दिएर, मलाई कुपुत्र दिएर मलाई भगवानले कृपा गर्नुभएको। हामीले यो कुरा फेरि बुझौँ है, वास्तवमा भगवानको भक्त कसलाई भन्छन्? ध्यान दिनु होला, जीवनमा जस्तो परिस्थिति आए पनि भगवानलाई दोष दिँदैनन्, अपितु भगवानका कृपाको अनुभव गर्छन्। अच्छा, अनुकूलतामा मुस्कुराउने मान्छे त सबै हुन्छन्, परन्तु प्रतिकूलतामा मुस्कुराउने, प्रतिकूलतामा पनि भगवानका कृपाको अनुभव गर्ने
केवल भगवत कृपा पात्र पुण्यात्मा पुरुष भगवानका केवल भक्त मात्रै हुन्छन्। एउटा उदाहरण दृष्टान्त भनौँ, याद आयो प्रस्तुत गरौँ। एउटा मन्दिरमा 3 जना भक्त फेला परेछन्। यो भक्तमालको कथा हो। एउटा नरसिंह मेहता, एउटा तुकाराम, एउटा नामदेव। तिनटै भक्त मन्दिरमा। अच्छा, एउटा कुरा, सन्त महात्माहरू भक्तहरू फेला पर्ने ठाउँ कहाँ हो? या तो मठ मन्दिर या भगवत कथा। अन्त कहाँ भेला हुन्छ? तिनटै भक्त दर्शन गर्न गएका आपसमा भेट भए र आपसमा चर्चा गरे, कुशल क्षेम सोधपुछ गर्न लाए। पहिला नरसिंह मेहतालाई सोधेछन्, मेहताजी के छ हाल खबर? मेहताजी भन्छन्, बडा आनन्द छ, भगवानको बहुत कृपा छ, आनन्दै आनन्द छ। निर्बाध रूपले निर्विघ्न रूपले भगवानको भजन चलिरहेछ। केलाई अब कसले विघ्न गर्ने हो र? विघ्न गर्ने भनेको एउटी पत्नी थिइन्, किनकि भजन गर्न लायो, अगाडि आएर बसेर केही न केही कुरा गर्न लाग्थिन्। अब पति पत्नी भएपछि खटुरपुटुर कुराकानी भइरहन्थ्यो, भजनमा विक्षेप हुन्थ्यो हैन। दत्तात्रेय भगवान भन्नुहुन्छ नि त, भवेद वार्ता द्वयोरपि। धेरैजना भए त झगडै हुन्छ, 2 जना भए पनि कुराकानी भइरहन्छ। अरू एक्लै भए के हुन्छ? त्यही भएर त भन्छन् नि, साधु महात्मा एक्लै बस्छन्, किनकि एक्लै भए भजन हुन्छ। एक एव चरे तस्मात् कुमार्या इव कङ्कण। अब यो कथा उही भनौँला, जहाँ प्रसङ्ग आउँछ यति मात्रै बुझौँ। एउटी पत्नी थिइन्, अलिअलि भजनमा विघ्न हुन्थ्यो, किनकि अलिअलि आपसमा खटपट कुराकानी भइरहन्थे। भगवानले पहिले उठाउनु हो, गइन् भगवानको धाममा, एक्लै छु, दिनरात भजन गर्छु, आनन्द छ, भगवानको कृपा छ। अब तुकारामको पालो आयो। तुकारामजीलाई सोधे, हजुरको हाल खबर कस्तो छ? तुकारामजी भन्नुहुन्छ, उपरवालाको दया छ, आनन्दै आनन्द छ, बडा कृपा छ। केलाई तपाईँकी बि छैनन् र? होइन, छन् त, तर विचित्र कि छन्। कस्ती छन् भन्नु होला। म पहिला एउटा उदाहरण दिन्छु तुकारामकी पत्नीको, आफै बुझ्नु होला कस्ती छन् भन्ने कुरा। एक दिन के भएछ, तुकारामले एउटा कथामा जानुभएको रहेछ, सत्सङ्गमा जानुभएको रहेछ। प्रसङ्ग त्यस्तै थियो, छोडेर आउनु सक्नु भएन, अनि ढिलो भएछ आउनु। अबेर भयो, आउँदाखेरि कसैले एउटा उखु पक्राइदिएछ, प्रसाद दियो, लैजानुहोस्। उखु एक मण्डभरमा गाडिया हुन्छन् नि त, प्रसाद दियो, लैजानुहोस्। तुकारामजीले त्यो उखु लिएर आउनुभयो। अब घर आउँदा त पत्नी त रिसले रातो पिरो भएर बसी, आउँदै रिसाउन थालिहालिन्। कहाँ गएको थियो बुढा, यति अबेर आउने? दिनभरि अतपत्तो हुँदैन, कहाँ डुल्छन् गाउँ गाउँ। तुकारामजीले भन्नुभयो, देवी नरिसाउ, एउटा कथामा गएको थिएँ, कथा छोडेर आउन सकिनँ, ढिलो भयो। लो, त्यहाँका भक्तहरूले प्रसाद दियाहन्, राख, अहिले बाँडेर खाम्ला भनेर उखुको डन्डा पक्राइदिए। अब पत्नी यस्ती पत्नी थिइन्, के को उखु राख्ने? रिसाएर चुर परे कि त्यही उखु उठाइचन्द्र पतिको ढाडमा बजाइन्। त्यसरी उखुका 3टा टुक्रा भए। अझै पनि मुस्कुराएर के भन्छन्, आहा, तिमी कति जाति हो कि तिमी? मैले यही सोचिरहेको थिएँ, उखुका 3टा टुक्रा कसरी बनाऊ? हेर त, तिमीले आफै 3टा बनाऊ, एउटा छोरालाई दियो, एउटा तिमीले चुस, एउटा मैले चुस्छु है। अब कुरो बुझी हमलाई के?
यस्ती कर्कशा प्रतिकूला पत्नीसँग पनि यसरी मुस्कुराएर प्रसन्न रहेर जीवन बिताउन कसले सक्छ? केवल भगवानका भक्तले मात्रै। जसले प्रतिकूल, अनुकूलतामा त सबले निभाउँछन्, जब प्रतिकूलताका साथ पनि जसले निभाउनु, प्रतिकूल परिस्थितिलाई पनि मुस्कुराएर जसले निभाउँछ त्यही त भगवानको भक्त हो। त्यही भएर के भन्छन्, उपरवालाको बहुत दया छ, प्रतिकूला पत्नी छन्, अब अनुकूला हुन्थ्यो भने माया लाग्थ्यो हैन, चिन्ता हुन्थ्यो, मोह हुन्थ्यो, केही पनि छैन, आनन्द छ। जहाँ गयो भगवानको बाहेक अरू कसैको याद आउँदैन। ठिकै छ। अब नामदेवको पालो भयो। नामदेवजी तपाईँको हालखबर के छ? नामदेवजी भन्नुहुन्छ उपरवालाको दया छ, बडा कृपा छ, आनन्द छ। केलाई तपाईँकी पनि त्यस्तै छन् र? का होइन, मेरी त साक्षात देवी जस्ती छ। यति अनुकूला पतिव्रता पत्नी छन्। मेरो आधा भजन त मेरी पत्नी गरिदिन्छ। अब त्यस्तो पनि कहीँ हुन्छ र भन्नु होला। कल्पना गर हामीले हुन्छ कि हुँदैन। अब पति पत्नी छन्, भगवानको एउटा मन्दिर छ। आज पति भगवानको सेवा गर्न मन्दिरभित्र जान्छ, अनि मन्दिर बाहिर भगवानको सेवा हुन्छ कि हुँदैन? मन्दिरको अगाडि झाडु पोछा लगाउने, पूजाका भाँडा मान्ने, बाहिरबाट फुल टिप्ने, तुलसी उतार्ने, भोग बनाउने, आधाभन्दा धेरै काम त बाहिरको हुन्छ। अब पत्नीले सबै सेवा गरिदिने भने अब पतिलाई भित्र सेवा गर्न कति बेर लाग्छ? अनि आधा आधा भएन त? अरू जसको जीवनमा यस्तो अनुकूल पति पत्नी छन्, सम्झनु तिनीहरूको जीवनमा त स्वर्ग यही छ। स्वर्ग खोज्नलाई मर्न पर्दैन के स्वर्ग पाउनलाई। खेर अत्यन्त अनुकूला पत्नी छन्, त्यही भएर भगवानलाई धन्यवाद दिन्छ। अब हामीले यहाँ कल्पना गरौँ है, तीनटा भक्त छन् और तीनटै भक्तको परिस्थिति बिल्कुल अलग अलग छ। एउटा कि पत्नी जो छैनन् तर पनि भगवानको कृपा छ भनेर भगवानलाई धन्यवाद दिन्छ। एउटी कि पत्नी प्रतिकूला छन्, कर्कशा छन्, विपरीत स्वभावकी छन्, तर पनि भगवानको कृपा मान्छन्, प्रभुलाई धन्यवाद दिन्छन्। र एउटा कि अनुकूला छन्, उनले पनि भगवानलाई धन्यवाद दिन्छन्, प्रभुको कृपा मान्छन्। त्यही भएर भक्तको स्वभाव कस्तो हुनुपर्छ भन्दा हर परिस्थितिलाई भगवानको कृपा सम्झेर प्रसन्न रहेर प्रभुलाई धन्यवाद दिएर जसले निरन्तर भजन गर्छ त्यसैले एक दिन भगवानको दर्शन पनि प्राप्त गर्न सक्छ र प्राप्ति पनि गर्छ। मैले भक्तवत्सल भगवानको